हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौं जो सिभिलको हाम्रो 4th लेभलको चौथो तहको जो इलेक्ट्रिकलको जुन पार्ट छ त्यो हामी चाहिँ आज हेर्न गइरहेको छौं, जुन कि हाम्रो डी प्रसादको जुन सानो बुक छ असिस्टेन्ट सब इन्जिनियर वाला त्योबाट चाहिँ म लिएको छु। यसमा चाहिँ जम्मा 19 वटा क्वेशन छ र यो पुरै क्वेशनको एकदमै राम्ररी हामी हेर्छौं कि के कसो चाहिँ यसको आन्सर कुन कुन छ र कसरी छ भन्ने त्यो पनि कुरा म एक्सप्लेन गर्छु। र तपाई एकदमै हामी स्टार्ट गरौँ अब भिडियो फर्स्टबाट हैन। अब यहाँ हेर्नु चाहिँ फर्स्टमा हाम्रो के छ, विच क्वान्टिटी कन्सिस्ट अफ अ युनिट 1 kWh। त यहाँ चाहिँ 1 kWh को लागि चाहिँ के हुन्छ, फर्स्टमा चाहिँ हाम्रो इनर्जी दिएछ, सेकेन्डमा टाइम, सीमा पावर छ र डीमा के छ हाम्रो चार्ज छ। तब हेर्नु kWh किलोवाट आवर यसको चाहिँ फुल फर्म हुन्छ, यो पनि सोध्न सक्छ, त्यो ध्यानमा राख्नु होला कि kWh को फुल फर्म पनि सोध्न सक्छ यसले। तो यो चाहिँ भनेछ कि विच क्वान्टिटी कन्सिस्ट, कुन क्वान्टिटी चाहिँ कन्सिस्ट हुन्छ तलको, यो यसले भनेछ। त हामी यसमा हेर्छौं इनर्जी छ या टाइम छ या पावर छ या चार्ज छ। यसमा चाहिँ हाम्रो करेक्ट आन्सर भनेको ए इनर्जी हो। इनर्जीको चाहिँ किलोवाट आवरमा आउँछ हैन, त्यो चाहिँ याद राख्नु होला। ए को चाहिँ 1 नम्बरको चाहिँ भयो। अब 2 नम्बरमा हामी हेर्ने, विच अफ द फ्लोइङ क्वान्टिटी कन्सिस्ट अफ एसआई युनिट एज वाट। कुन चाहिँ यसमा एसआई युनिट जुन छ हाम्रो सिस्टम इंटरनेशनल यूनिट एसआई को फुल फर्म हैन। तपाई चाहिँ हेर्नु विच अफ द फ्लोइङ क्वान्टिटी, कुन चाहिँ क्वान्टिटी यो तलकोबाट कुन क्वान्टिटी छ जसको चाहिँ वाटमा छ। तब फोर्सको हुन्छ, फोर्सको चाहिँ न्युटनमा हुन्छ, त्यो याद होला तपाईको। यहाँ चार्ज छ जस्तै करेन्टको एम्पियरमा हुन्छ, अब पावरको केमा हुन्छ वाटमा हुन्छ। त त्यो ध्यानमा राख्नु होला, चाहिँ कसको के छ त्यो पनि अलि ध्यानमा राख्नु होला। भने यहाँ फोर्स जस्तै यसले लेखेछ, त्यो फोर्सको ठाउँमा यही तपाईले न्युटन दिएर यहाँ फोर्स सोधिलिन सक्छ। त त्यो क्वेशन अलि राम्ररी चाहिँ ध्यान राख्नु होला हैन। त 2 नम्बरको हाम्रो चाहिँ आन्सर कुन भयो यसमा, वाटको लागि चाहिँ कुन भयो पावर। भन्छ नि कति वाटको बल्ब छ अनि 100 वाटको छ रे, 100 वाटको, त्यो पावर त्यसको कति भयो 100 वाट भयो। यसरी चाहिँ याद राख्नु होला यसलाई हैन। अब चाहिँ हामी 3 नम्बरमा हिँडौं। 3 नम्बरमा चाहिँ के छ, व्हाट आर द डिफरेन्ट टाइप्स अफ वायरिङ सिस्टम। कुन कुन चाहिँ डिफरेन्ट टाइपको हाम्रो वायरिङ सिस्टम हो। अब हेर्नु जुन हाम्रो यो वाल छ, जो देवाल भनौँ या वाल भनौँ हैन, त यो जुन हाम्रो वाल जो हुन्छ, यो वालमा के हुन्छ, जुन माथिबाट जुन गरेको हुन्छ नि वायरिङ, माथिबाट जुन गरिन्छ यसमा वायरिङ। यो हाम्रो सपोज वाल छ, यो घरको एउटा एक साइडको वाल छ, अनि यो वालमा चाहिँ वायरिङ गरेको हुन्छ। माथि यदि देखिन्छ हामीलाई पाइप लगाएर या यसरी स्याडल लगाएर या डाइरेक्टै यहाँ माथिबाट चाहिँ गरिरहेको हुन्छ, यो चाहिँ सर्फेस हुन्छ। र कन्सिल भनेको के हुन्छ, कन्सिलको मतलब भित्र गरेको भन्छ नि, जस्तै यसको छुपाएको, जस्तै बाहिर चाहिँ हेराउँदैन यसले हैन, नुकाएर चाहिँ राख्छ, छुपाएर राख्छ हैन, भित्र्याएर राख्छ, त्यसलाई चाहिँ कन्सिल भन्छ। यो हाम्रो अहिले रेसिडेन्शियल घरहरुमा कन्सिल वायरिङ नै हुन्छ, ज्यादा बढी चाहिँ कन्सिल वायरिङ हुन्छ। त यसमा चाहिँ यो दुवै भयो, बोथ अफ द अबोभ, सर्फेस पनि हुन्छ र कन्सिल पनि हुन्छ। वाट आर द डिफरेन्ट टाइप्स अफ वायरिङ सिस्टममा चाहिँ कुन भयो हाम्रो यो दुवै भयो, सर्फेस र कन्सिल दुवै। यो चाहिँ देखाउने र यो चाहिँ नदेखाउने खाले हैन, बुझ्नुभयो। अब चाहिँ हामी 4th नम्बरमा हिँडौं। 4थमा के छ, which types of wiring is normally used in residential building। अब रेसिडेन्शियल बिल्डिङमा तपाईले अहिले नै भने, अहिलेको जति चाहिँ बनिरहन्छ त्यो सबमा चाहिँ कन्सिल हुन्छ। तपाई वायरलाई चाहिँ तारलाई चाहिँ बाहिरबाट हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्न, त्यो डाइरेक्टै बोर्डमा बटम थिच्ने बित्तिकै हाम्रो बल्ब छ, त्यो चाहिँ भित्री वायरिङ भएको, यो चाहिँ कन्सिल वायरिङ हो। के हेराउँदैन, त्योमा भित्रै चाहिँ यसले नदेखाएर चाहिँ गरेको हुन्छ। अब 5th नम्बरमा, what is the full form of DB in electrical power supply। अब DB को फुल फर्म के हो, डिस्ट्रिब्युसन बक्स हो कि डाइरेक्ट बोर्ड हो कि डाउनवर्ड बीम हो कि अल अफ द एबोभ हो। त यसमा तपाईलाई थाहा होला कि घरमा चाहिँ एउटा हुन्छ यस्तो बोर्ड हुन्छ, त्यो जहाँ चाहिँ सबै रुमको के हुन्छ वायरहरु आएको हुन्छ, केही बिग्रियो भने मिस्त्री आएर यही चेक गर्छ हैन। त यो चाहिँ डिस्ट्रिब्युसन बक्स हो डीबी। ए नम्बरको यसको आन्सर हुन्छ। डीबी भनेको के हो, डिस्ट्रिब्युसन बक्स भनेको यहाँबाट चाहिँ सबै रुममा यसले डिस्ट्रिब्युट गरेको हुन्छ सप्लाई हैन, बल्ब बाल्नको लागि। त यो चाहिँ के भयो हाम्रो डिस्ट्रिब्युसन बक्स भयो। तपाईको घरमा एउटा होला, यसरी यसमा खोल्ने पल्ली होला, यसरी खोल्नुहुन्छ भने तपाई नि यसमा हेर्नुहुन्छ धेरै एमसीबीहरु लागेको हुन्छ। त यो चाहिँ के हुन्छ हाम्रो डिस्ट्रिब्युसन बक्स हुन्छ। डिस्ट्रिब्युसन नामैले छ कि घरमा डिस्ट्रिब्युट गरिरहन्छ, त्यसले डिस्ट्रिब्युसन बक्स हैन। त 5 को चाहिँ हाम्रो ए को भइहाल्यो। अब 6
6 को हामी हेरौँ द कलर अफ अर्थिङ वायर। तब अर्थिङ वायरको लागि कुन कलर चाहिन्छ रे? रेड चाहिन्छ, येल्लो चाहिन्छ, ब्लू चाहिन्छ कि ग्रीन चाहिन्छ? त्यसको लागि चाहिँ ग्रीन चाहिन्छ हाम्रो अर्थिङको लागि। जहिले पनि अर्थ वायर हो त्यही भएर यसलाई चाहिँ ग्रीन भनेर चाहिँ यसलाई अर्थ वायरलाई राखेछ हैन। यो स्ट्यान्डर्ड हो, यो तपाईले याद गर्नुपर्ने कुरा छ हैन। धेरै कुरा यस्तो हुन्छ जुन तपाईले याद गर्नै पर्छ। द कलर अफ न्यूट्रल वायर। अब न्यूट्रल वायरको लागि चाहिँ कुन राख्ने? रेड राख्ने, येल्लो राख्ने, ब्लू राख्ने कि ब्ल्याक राख्ने हैन। तब तपाईलाई थाहा होला RYB, थाहा छैन भने याद गरिलिनु। RYB यो तीनटा चाहिँ फेजको हुन्छ, रेड, येल्लो र ब्लू, र एउटा हुन्छ न्यूट्रल। यो न्यूट्रल जुन हुन्छ नि त्यो ब्ल्याकको हुन्छ, त्यो याद राख्नु होला हैन। यो चाहिँ याद राख्नुपर्ने कुरा तपाईलाई म भनिदिएँ कि जुन न्यूट्रल वायरको कलर हुन्छ त्यो कुन हुन्छ? ब्ल्याक हुन्छ, कालो खाले हुन्छ। त्यो चाहिँ हाम्रो न्यूट्रल वायर हो। घरमा पनि तपाईँ यदि दुईवटा तार हुन्छ भने हेर्नुहुन्छ, एउटा रातो हुन्छ या येल्लो हुन्छ या ब्लू हुन्छ, तर एउटा के हुन्छ? कालो हुन्छ। त्यो चाहिँ न्यूट्रलवाला हुन्छ हैन। अब चाहिँ हामी 8 नम्बरमा हेरौँ। 8 नम्बरमा के छ? द कलर अफ पोजिटिभ वायर इन 3 फेज सिस्टम। 3 फेज सिस्टममा पोजिटिभ वायर जो हुन्छ त्यसको कुन हुन्छ? अब तपाईलाई म अहिले भने RYB, आरबाट रेड, वाईबाट येल्लो, बीबाट ब्लू। त यो तीनटैबाट तपाईँ कुनैलाई पनि के गर्नुहुन्छ? फेज बनाउन सक्नुहुन्छ। पोजिटिभ वायर, पोजिटिभ वायर भनेको फेज वायर हो र नेगेटिभ वायर भनेको न्यूट्रल वायर हो हैन। त यो चाहिँ पोजिटिभ वायर हामी रेड, ब्लू या येल्लो कुनैलाई पनि मान्न सक्छौँ। त यसमा के हुन्छ? हाम्रो डी हुन्छ अप्सन। 8 नम्बरको के हुन्छ? हाम्रो डी हुन्छ अप्सन। 8 नम्बरको डी हुन्छ अप्सन। RYB गरेर याद राख्नु होला, या RBY मोटरसाइकल गरेर याद राख्नु होला। सर्ट ट्रिक तपाईलाई जसरी चाहिँ याद हुन्छ त्यसरी तपाईँ याद गर्नु होला हैन। 9 नम्बरमा व्हाट आर द डिफरेन्ट टाइप्स अफ पावर सप्लाई सिस्टम। कुन कुन टाइपको पावर सप्लाई सिस्टम हुन्छ रे हैन। सिंगल एन्ड डबल फेज सिस्टम, डबल एन्ड 3 फेज सिस्टम, सिंगल एन्ड 3 फेज सिस्टम, नन अफ द एबोभ। अब तपाईँ भन्नु कि तपाईँ कहिले पनि डबल फेज सिस्टम सुन्नु भएको छ? सुन्नु भयो होइन? तपाईँ के सुन्नु भयो होला? सिंगल फेज सिस्टम या 3 फेज सिस्टम। यो दुईटा खाले मात्रै हुन्छ। सिंगल फेजमा के हुन्छ? जब तपाईको घरमा जुन लाइन आएछ त्यो हाम्रो के छ? सिंगल फेज सिस्टम छ। सिंगल फेजमा के हुन्छ? एउटा चाहिँ पोजिटिभ वायर हुन्छ जसलाई चाहिँ हामी फेज भन्छौँ, र एउटा चाहिँ नेगेटिभ वायर हुन्छ जसलाई हामी के भन्छौँ? न्यूट्रल भन्छौँ हैन। त यो चाहिँ दुई खाले हुन्छ। अब एउटा चाहिँ यो घरमा जुन हाम्रो हुन्छ त यो चाहिँ फेज न्यूट्रल आएको यो सिंगल फेज हो। जस्तै अब मेसिन चलाउनु पर्ने छ। अब तपाईको गाउँमा मिल होला, त्यो मिल चाहिँ कसरी चलिरहेछ? या चिरान मिल होला, या आटा पिसाउने, या गहुँ पिसाउने, या धान कुटाउने, कुन पनि मेसिन होला। त्यो मेसिन चाहिँ चल्ने कुन हुन्छ? त्यो 3 फेज हुन्छ। 3वटा तार आयो होला, 3वटा तार आयो होला, र त्यसको साथै साथै एउटा अरू होला, त्यो चाहिँ न्यूट्रलको हुन्छ। RYB तीनटै फेजको भइहाल्यो। यो R, यो Y, यो B, अनि एउटा न्यूट्रल हुन्छ त्यसको सँगै। या तपाईको घरमा सिंगल फेज छ भने एउटा हुन्छ र एउटा अरू हुन्छ। त एउटा हुन्छ यो फेजको र एउटा न्यूट्रलको हैन। त बल बलिहाल्छ, त्यो तपाईलाई थाहा छ। त्यसमा के हुन्छ? हाम्रो C को सिंगल एन्ड 3 फेज सिस्टम हैन। त यसको 9 नम्बरको के भइहाल्यो? व्हाट आर द डिफरेन्ट टाइप्स अफ पावर सप्लाई सिस्टम। कति टाइपको पावर सप्लाई सिस्टम हुन्छ रे? C को हुन्छ हाम्रो सिंगल र 3 फेज सिस्टम मात्रै हुन्छ रे हैन हो। अब चाहिँ 10 को विच टाइप्स अफ पावर सप्लाई सिस्टम इज निडेड इफ ए स्मल एमाउन्ट अफ पावर इज रिक्वायर्ड। हामीलाई कम पावर चाहिएको बेला स्मल एमाउन्ट अफ पावर रिक्वायर्ड चाहिएको छ रे। तब कम चाहियो हामीलाई त कुन लगाउने? त्यो 3 फेजवाला लगाउने हो। डबल फेज त हुँदैन। त्यो 3 फेजवाला लगाउने हो, नलगाउने। कम चाहिएको छ भने जस्तै बत्ती उती बाल्नु छ भने के लगाउने? सिंगल फेज लगाउने घरको। त्यो दुवै गयो चेल्बा हैन। अब चाहिँ के आयो हाम्रो? 10 को चाहिँ के आयो? 10 को हाम्रो ए को आयो आन्सर। सिंगल फेज कम पावर चाहिएछ नि यहाँ हैन। अब चाहिँ 11 नम्बरको हेरौ। 11 नम्बरमा के छ? विच टाइप्स अफ पावर सप्लाई सिस्टम इज निडेड इफ लार्ज एमाउन्ट अफ पावर रिक्वायर्ड रे। बढी पावर चाहियो रे। अब बढी पावर चाहियो भने मानौ न यही अप्सन छ भने यसमा कुन होला? C को होला। 3 फेज चाहियो। अब बढी चाहियो भने सिंगल फेजले हुन्छ? मिलुल चलाउनु छ, चिरान मेसिन चलाउनु छ, चल्दैन सिंगल फेजले। त्यसमा कुन चाहिन्छ? हाम्रो 3 फेज सिस्टम चाहिन्छ हैन। ल अब म अर्को पेज चाहिँ ल्याउँछु हैन। त अहिले तपाईलाई भने कि यसमा कुन चाहिन्छ? बढी पावर चाहियो भने रे 3 फेज चाहियो हैन। ठीक छ। अब 12 नम्बरमा हामी हेरौँ। द मिनिमम नम्बर अफ वायर इन सिंगल फेज सिस्टम। कमसे कम कतिवटा हुन्छ सिंगल फेजमा वायर रे? अनि सिंगल फेजमा तपाईको घरमा कतिवटा वायर छ? सिंगल फेज छ भने एउटा फेज हुन्छ, एउटा न्यूट्रल हुन्छ, त 2वटा भइहाल्यो। त्यसमा 2वटामा लगाइदिने। 4वटा गल्ती छ, 1वटा गल्ती छ, 3वटा गल्ती छ। सिंगल फेजमा 1 नलगाउनु होला, यो चाहिँ बढी गल्ती गर्छ। कि सिंगल छ एउटा छ भने एउटा लगाइदिने, एकदम गल्ती छ हैन।
यसमा सिंगल फेजमा के हुन्छ हाम्रो घरमा एउटा फेज हुन्छ एउटा न्युट्रल हुन्छ, त्यही भएर बी को एन्सर ठिक हुन्छ सिंगल फेजमा हैन। अब 13 नम्बरमा हेरौँ, मिनिमम नम्बर अफ वायर इन 3 फेज सिस्टम। 3 फेजको लागि कतिवटा चाहिन्छ रे? त 3 फेज छ त 3 वटा त चाहिन्छ नै, र एक्स्ट्रा अरु एउटा कुन चाहिन्छ? न्युट्रल चाहिन्छ, तब न चल्छ। खाली फेजले चल्छ? चल्दैन। एउटा फेज र एउटा न्युट्रल दुवै हुनु पर्यो हामीलाई, त्यही भएर चाहिँ के हुन्छ 13 नम्बरको हाम्रो 4 वाला हुन्छ, न 2 हुन्छ, न 1 हुन्छ, न 3 हुन्छ, किनभने 3 फेजमा चाहिँ 3 वटा त आर वाई बी आइहाल्यो, अनि एउटा न्युट्रल चाहियो हामीलाई ब्ल्याक वाला, अनि न चल्छ हैन। ठीक छ, अब चाहिँ भइहाल्यो हैन। अब चाहिँ म तपाईलाई हेराउँछु कतिको 14 नम्बरको। अब चाहिँ हाम्रो के छ 14 नम्बरमा हेर्नु छ हैन। अब 14 नम्बरमा के छ हाम्रो, हेरिलिनु। द सिंगल फेज सिस्टम युज भोल्टेज अप टू। सिंगल फेज चाहिँ भोल्टेज, सिंगल फेजमा चाहिँ कति भोल्टेज हुन्छ? 110 हुन्छ, 230 हुन्छ, कि 415 हुन्छ, कि 650 हुन्छ? अब हेर्नु तपाईँ, सिंगल फेज छ, सिंगल फेजमा तपाईको घरमा कति भोल्टेज हुन्छ? 230 भोल्ट, 220, 230 यही रेन्जमा हुन्छ। त हाम्रो सिंगल फेजको केसमा जहिले पनि के हुन्छ? हाम्रो 230 भोल्ट हुन्छ, त्यो चाहिँ याद राख्नुपर्ने कुरा छ। अब जस्तै 3 फेज आयो, यो 3 फेज आयो भने तपाईँ यसरी न गरिलिनु कि सिंगलमा 230 छ र त्यसपछि फेरि 230 भयो 3 मा, र फेरि 230 भयो। एकदम गल्ती छ, न एकदम गल्ती छ हैन। यसमा चाहिँ के हुन्छ तपाईलाई हैन, यहाँ हेर्नु 14 नम्बरमा भनिदिए कि 230 छ, सिंगल फेज छ, त्यही भएर। अब 3 फेजको केसमा तपाईलाई के हुन्छ भने यसमा 110, 230, 415, 650 दिन्छ, यसमा 415 मात्रै हुन्छ हैन। किनभने जहिले पनि के हुन्छ वायरमा फेज टु फेज चाहिँ मेजरमेन्ट हुन्छ, एक देखि अर्को फेजको कति भोल्टेज हो त्यो हैन। त्यसै गरेर त्यसैले चाहिँ त्यो भोल्टेज 650 यसरी जोड्नु हुँदैन कि 230 230 230 गरेर 650 जति भइहाल्छ, त्यो चाहिँ गल्ती कुरो हो। तपाईँ याद राख्नु होला यो कुरा। 15 नम्बरको छ, 15 नम्बरको के छ 3 फेजमा हाम्रो 415 छ हैन। अब चाहिँ 16 नम्बरमा अब हामी हेरौँ के छ। 16 नम्बरमा हामी हेर्दा चलिरहेछ रे, चलिरहेछ हैन। अब 16 नम्बरमा हामी हेरौँ द प्रोसेस अफ ट्रान्सफरिङ द इमिडिएट डिस्चार्ज अफ इलेक्ट्रिकल इनर्जी डाइरेक्टली टु द अर्थ। अब के भनेछ? इमिडिएट, एकदमै जल्दी छिटो छिटो डिस्चार्ज गर्नु छ हामीलाई इलेक्ट्रिकल, डाइरेक्टली टु द अर्थमा ल्याउनु छ त्यसलाई हैन हैन, बाई द हेल्प अफ लो रेजिस्टेन्स वायर। लो रेजिस्टेन्स वायरले त्यो वायरलाई हामी के भन्ने रे हैन। अब हेर्नु तपाईँ 16 नम्बरमा के भन्ने? इलेक्ट्रिकल अर्थिङ भन्ने, या थन्डरिङ भन्ने, या लाइटिङ भन्ने, या अल अफ द अभोभ भन्ने। त्यसमा एकदमै सिम्पल छ। 16 नम्बरको तपाईलाई अर्थिङको काम चाहिँ जब चाहिँ अर्थमा इनर्जी पुर्याउनु छ त्यहाँ चाहिँ गर्ने काम के हो? अर्थिङ हो हाम्रो। यो चाहिँ याद राख्नु होला कि अर्थिङको केसमा यो जो लाइटिङ छ थन्डरिङ छ नि, यो लाइटिङ छ जुन आकाशमा चाहिँ त्यो जो क्लाउडहरू हुन्छ त्योमा चार्ज पोजिटिभ चार्जहरू हुन्छ, यसमा पनि पोजिटिभ चार्ज हुन्छ, यो दुवै ठक्कर खान्छ नि अनि लाइटिङ आउँछ, अनि त्यो बेला थन्डरिङ आउँछ। यो भनेछ हाम्रो यो क्वेसनमा, त्यो कुरा भनेको छैन। यो क्वेसन राम्ररी हेर्नु। प्रोसेस अफ ट्रान्सफरिङ इमिडिएट डिस्चार्ज भनेछ डाइरेक्टली टु द अर्थ विथ द हेल्प अफ लो रेजिस्टेन्स वायर भनेछ। त्यो वायर हाम्रो कुन हो? इलेक्ट्रिकल अर्थिङवाला वायर हो, जुन कि हाम्रो के हुन्छ? ग्रीन रङको हुन्छ, ग्रीन कलरको हुन्छ, ग्रीन रङको हुन्छ हैन। अब चाहिँ 17 नम्बरमा डीपी स्विच इन इलेक्ट्रिकल वायरिङ इज प्लेस्ड। डीपी स्विच इन इलेक्ट्रिकल वायरिङ इज प्लेस्ड, त्यसलाई के काम गर्छ त्यसले? अब टु कट द डबल पोल, टु डिस्टर्ब द पोल, टु डबल द पोपलर्स, टु स्विच अफ अर अन द बोथ पोल। तब तपाईँ हेर्नुभयो होला राम्ररी, त्यो जो म अहिले सम्झाएँ कि डिबी बोर्ड हुन्छ, यो डिबी बोर्ड भन्दा पनि तपाईलाई यो डिबी जुन बोर्ड जो हुन्छ यही साइडमा एउटा होला सानो बोर्ड, त्योमा के छ? यसरी यसरी गरे होला, र यसमा चाहिँ यो साइडमा कतिमा हुन्छ? यो उठाउने पनि हुन्छ। यसलाई तल गरिदियो भने कटिहाल्छ, यसलाई माथि दिए गरिदिनु भयो भने के हुन्छ? त्यो लाइन आइहाल्छ। त्यसमा के हुन्छ? स्विच अफ र अन दुवै पोललाई गर्छ, एउटा फेज र एउटा न्युट्रललाई हैन। भयो, ठिक छ हैन। त 16 नम्बरमा त्यो कुरा छ हैन, 17 नम्बरमा सरी हैन, ठिक छ। अब 18 नम्बरमा मोस्ट अफ द इलेक्ट्रिकल वायरिङ इज मेड अफ। मोस्ट अफ द इलेक्ट्रिकल वायरिङ इज मेड अफ, त बढी यताउता जाने जरुरी छैन। तपाईको घरमा कुन वायरिङ हुन्छ? सिल्भरको तारले हुन्छ, अल्मुनियमको तारले हुन्छ, कि कप्परको तारले हुन्छ, कि ब्रासको तारले हुन्छ? सबैलाई थाहा होला कि कप्परको तारले हुन्छ। कप्परवाला जुन वायर हुन्छ त्यसले हामीलाई के हुन्छ? घरमा वायरिङ भयो हुन्छ। जति पनि तार जो हाम्रो घरमा लागेको हुन्छ त्यसलाई छिलेर हेर्नु होला तपाईँ, त्यो वायर चाहिँ के को होला रे? कप्परको होला हैन। यो चाहिँ हाम्रो घरको सबै कुरा हो, यो चाहिँ कप्पर वायर भयो हैन।
अब चाहिँ हाम्रो के आउँछ 19 नम्बरको द मस्ट पावर सेभिङ बल्ब युज टुडे। अब मस्ट पावर सेभिङ सबैभन्दा कम पावर खाने मिटर उठाउने कुन बल्ब हो यसमा? अर्डिनरी बल्ब भनेको हाम्रो पहिलो खाले बल्ब हैन, जो सबैभन्दा बढी हिट दिने 100 वाटको बल्ब जो हुन्छ हाम्रो 100 वाटको त्यो बल्ब जुन जसलाई चाहिँ अर्डिनरी बल्ब भन्छ। अब चाहिँ ट्युबलाइट आयो। ट्युबलाइट कस्तो हुन्छ? अब ट्युबलाइट यो ठुलोवाला जुन हाम्रो भयो यो ट्युबलाइट, त्यसपछि आयो अर्डिनरी बल्ब, पछि आयो ट्युबलाइट, त्यसपछि आयो फ्लुसेन्ट ल्याम्प। फ्लुसेन्ट ल्याम्प के हो? यो चाहिँ यस्तो खाले बल्बहरू जिलेबी खाले हैन, जिलेबी खाले बल्बहरू जति जो हुन्छ यो फ्लुसेन्ट ल्याम्प हो। अब त्यसमा पनि आयो CFL रे। CFL को फुल फर्म के हो? कम्प्याक्ट फ्लुसेन्ट ल्याम्प। कम्प्याक्ट भनेको के हो? त्यसलाई जाति दियो र कम बनाइदियो हैन, त्यसलाई च्यापेर हैन। अब कम्प्याक्टमा अलि यो भन्दा चाहिँ के हुन्छ? कम खपत हुन्छ। तर यो केसमा अहिले चाहिँ तपाईलाई जरुरी छैन कि यही 4वटा अप्सन दिन्छ। यसमा तपाईले डाइरेक्टै यो अप्सन हाल्न सक्छ, लिड, यो CFL को ठाउँमा। अहिले चाहिँ CFL हो, तर तपाई याद राख्नु होला यो 4वटामा सबैभन्दा कम बत्ती खाने भनेको CFL हो। तर अहिलेको समयमा चाहिँ लिड आइसकेछ, लाइट इमिटिङ डायोड। यो बल्बले चलिरहेछ। यो सबै जुन मर्करीको भाप राखेर चलिरहेको थियो बढी इलेक्ट्रिसिटी खाने, अब चाहिँ लिड आइसकेछ, डाइरेक्टै बल्ब। जुन मोबाइलमा सानो सानो लिड जो लागेको हुन्छ त्यो लिड खाले लाइट इमिटिङ डायोड यसको फुल फर्म हो, त्यो याद राख्नु होला। र लिड हुन्छ यसको हैन। त अहिलेको समयमा चाहिँ यो लिड चाहिँ सबैभन्दा कम इलेक्ट्रिसिटी खाने भनेको लिड हो। र यसको सन्दर्भमा यो क्वेसन आयो भने डी लगाउनु होला। र यसको चाहिँ एन्सर यहाँ छ। र यसको पीडीएफहरू पनि म तपाईले के हुन्छ भने ड्राइभमा राखेर चाहिँ यसको लिंक शेयर गरिदिन्छु, जसमा चाहिँ 6-7 वटा सेट छ र तपाईलाई सबै चाहिँ क्वेसनहरू भेटिहाल्छ हैन। अलि भिडियो चाहिँ आइरहेको छैन, मलाई चाहिँ आफै अलि अप्ठ्यारो परेर चाहिँ यस्तो भएको हो हैन साथीहरू। सो तपाईहरु चाहिँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला हैन, र भिडियोलाई लाइक गरिदिनुहोस्, र कमेन्ट गरेर भन्नु होला कि तपाईलाई कस्तो लाग्यो भिडियो, यस्तै भिडियो अरु चाहियो तपाईलाई, या के कसो तपाईलाई राम्रो लाग्यो राम्रो लागेन एकचोटी भिडियोमा चाहिँ तल कमेन्टमा गएर लेखिदिनु होला। त्यही हाम्रो मोटिभेसनको सोर्सहरु छ हैन। हो, थ्यांक यू भेरी मच हैन। अब चाहिँ अर्को भिडियोमा हामी भेटौँला ल, थ्यांक यू।